हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। तपाईहरुले हाम्रो भिडियोमा विभिन्न किसिमका ह्याचरीसँग सम्बन्धित भिडियोहरू हेर्दै आइरहनु भएको छ, जसमा हामीले इलेक्ट्रोनिक्स र यसमा लाग्ने पार्ट्सहरूका बारेमा पनि विभिन्न किसिमका रिभ्यूहरू र सेटिङ वायरिङ गर्ने तरिकाहरू सिकाउने गर्दछौँ। आजको यस भिडियोमा तपाईले जान्न सक्नुहुन्छ यो फुल अटोमेटिक मेसिनको बारेमा। सानो थर्मोकोल बडीमा बनाएको फुल अटोमेटिक मेसिन, जसमा कतिवटा अन्डा अट्छ र त्यसमा कसरी चलाउने भन्ने कुराहरू जान्नको लागि तपाईले पुरै भिडियो हेर्न नछुटाउनु होला। तपाईले हेरिरहनु भएको यो भिडियोमा तपाईले तीनवटा मेसिन रन भएको देख्दै हुनुहुन्छ, जसमा एउटा देब्रेपट्टि भएको सिम्पल मेसिन छ, सेमी अटोमेटिक हो, अर्थात् टेम्परेचर अटोमेटिक हुन्छ, बाँकी काम हामीले आफैले गर्नुपर्ने हुन्छ। त्यस्तै बिचको मेसिनमा तपाईले देख्दै हुनुहुन्छ अन्डा आफैले मेसिन आफै रोटेट गर्छ र टेम्परेचर पनि अटोमेटिक छ, बाँकी सबै मेसिनले गर्छ। त्यस्तै दाहिनेपट्टि काठको सानो मेसिन देख्दै हुनुहुन्छ, त्यसमा इन्कुबेसनमा अन्डा राखिएको छ 10वटा जति। त्यस्तै देब्रेमा हामीले सुकुटी बनाइरहेका छौँ। अब तपाईलाई विषयवस्तुतिर लान खोजिरहेको छु मैले। यो बिचको मेसिनमा तपाईले देखिरहनु भएको भनेको माथि एउटा रोलर ट्रे छ, त्यसमाथि हामीले अन्डा राख्ने अनि कसरी चलाउने भनेर मैले तपाईलाई नजिक गरेर देखाउन चाहन्छु। तपाईले यसरी देखिरहनु भएको छ, यो रोलर ट्रे हो। यसमा हामीले अन्डा राख्छौँ। अन्डा राखेर सजिलै 360 डिग्री घुमाउँछ अन्डालाई र सजिलै अन्डा पल्टिन्छ भनौँ, चारैतिर घुम्न पाउँछ एउटा डिरेक्सनमा। यसरी एउटा यसमा मोटर लागेको हुन्छ, बाँकी ड्रम हुन्छ र यो रोटेट गर्छ। अब यसलाई कस्तो सिस्टमले अपरेट गर्छ भनेर तपाईलाई त्यो सिस्टम देखाउन चाहन्छु। सिस्टम हेर्नको लागि तपाईलाई सिस्टमतिर फोकस गरे। सिस्टममा हामीले यसमा डिसी टाइमर जोडेका छौँ। डिसी टाइमर तपाईले यसरी हेर्दै हुनुहुन्छ, डिसी टाइमर। यो डिसी टाइमरको बारेमा हेर्न चाहनुहुन्छ भने भिडियोमा विभिन्न किसिमका भिडियो हामीले बनाएका छौँ, डिसी टाइमरमा कसरी वायरिङ सेटिङ गर्ने भनेर। त्यो लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यस्तै यो W1209 को अपडेटेड भर्जन हामीले बनाएका छौँ र अर्को भनेको पावर सप्लाईको रूपमा हामीले smps जोडेका छौँ। यति भइसकेपछि मेसिन एकदम पावरफुल र राम्रो खालको बनेको छ, किन भन्दाखेरि यसले smps भनेको आफैमा राम्रो छ। त्यसमाथि हामीले अपडेटेड भर्जनको यो 1209 को कन्ट्रोलर हालेका छौँ र यो JZ 801 कन्ट्रोलर टाइमर छ, डिले टाइमर। त्यो भनेको हाम्रो यो जुन ट्रे छ, यो ट्रेलाई हामीले टाइममा अन अफ गर्नलाई अर्थात् चलाउनलाई हामीले त्यो डिले टाइमर, यो डिसी टाइमर हालेका छौँ। त्यो हेर्नको लागि अब हामी सानो एउटा त्यो ढक्कन खोलेर भित्र के कस्तो छ त्यो हेरौँ र तपाईलाई त्यो देखाउनेछौँ। हामीले यो मेसिन साधारणतः अपरेट गर्नको लागि एउटा केबल भए पुग्छ। यसरी एउटा केबल हामीले घरमा जुनसुकै ठाउँमा राख्न सक्छौँ, यसरी जोडेर चलाउन सक्छौँ। त्यसको लागि अब हामीले भित्र हेर्नको लागि हामीले भित्र खोल्नेछौँ र भित्र के कस्तो भइरहेको छ त्यो देखाउनेछौँ। यसरी यो जुन रोलर ट्रे छ त्यसलाई मैले निकालेँ। यसरी तपाईले देख्दै हुनुहुन्छ भित्रको सिस्टम के छ भन्दाखेरि एउटा ट्रे राखिएको छ। यसमा 56वटा सजिलै अन्डा राख्न सकिन्छ। त्यस्तै हामीले कुनै भाँडामा पानी राखेर सजिलै चलाउन सक्छौँ। मेसिन कसरी अपरेट गर्ने भनेर, पानीको लागि आर्द्रता कसरी बढाउने भनेर हामीले भिडियो बनाएका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसरी सानो कचौरामा हामीले पानी राख्यौँ भने आर्द्रता सजिलै बन्छ। र यसमा दुईवटा बल्ब सिस्टम छ, दुईवटा फ्यान सिस्टम छ अनि एउटा उज्यालोको लागि LED छ। तपाईले यसरी यो चल्दै गरेको देख्न सक्नुहुन्छ। मैले यसमा 15 सेकेन्ड मात्रै रोटेट टाइम राखेको छु, त्यही भएर 15 सेकेन्ड मात्रै यसले रोटेट गर्छ। यसले कस्टमाइज गरेर तपाईलाई देखाउनको लागि 15 सेकेन्ड सेट गरे हो। तपाईलाई कस्टमाइज गरेर हामीले मेसिन पठाउने गर्दछ, त्यही भएर त्यो प्रोपर रूपमा पुरै घुम्नको लागि कति चाहिन्छ हामीले त्यो आफैले सेट गर्छौँ र तपाईलाई पठाउँछौँ। तपाईले भिडियोमा देखिरहनु भएको छ यो एउटा कटर मुभ गरेको। यसरी रोकिन्छ र फेरि मुभ गर्छ।
साथीहरू आजको भिडियोमा तपाईले जान्नुभयो एउटा सानो थर्मोकोल बडीमा 56 वटाको फुल अटोमेटिक मेसिन कस्तो हुन्छ र यसको बारेमा रिभ्यू मैले गरिसकेँ। यसमा के सिस्टमहरू हुन्छ र कस्ता खालका पार्ट्सहरू प्रयोग गरिएको हुन्छ। यसमा हामीले 1 वर्षको ग्यारेन्टी दिन्छौँ। तपाईलाई कुनै पार्ट्सहरू बिग्रेमा हामीले फ्री अफ कस्ट पठाइदिन्छौँ वा बनाइदिन सक्छौँ। साथीहरू तपाईहरुले हाम्रो भिडियो धैर्यतापूर्वक हेरिदिनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुलाई कुनै पार्ट्स वा मेसिन चाहिएमा हाम्रो नम्बर डिस्क्रिप्सन बक्समा हुनेछ। तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ र कुनै जिज्ञासा वा प्रतिक्रिया भए कमेन्ट पनि लेख्न सक्नुहुन्छ। धन्यवाद।